जस्तो उभौली र उधौली पूजामा पञ्चतत्त्वको चाहिँ पूजा गरे जस्तै जस्तो हाम्रो कर्महरू हुन्छ नि जस्तो विवाह कर्म भयो अनि न्वारण भयो मृत्यु संस्कार भयो गृह प्रवेश भयो अनि यस्ता कर्महरूमा चाहिँ हाम्रो पद्धति अनुसार कसरी पूजा गर्ने प्रचलन छ यही विषयमा भनेर हामी चाहिँ प्रकृतिक पूजामा हामीले प्रकृतिलाई सम्झेर पूजा गरेको हुन्छौँ हाम्रो पूजा गर्दाखेरि हाम्रो चाहिँ जन्मदिन मृत्युसँग पूजा गर्दाखेरि अघि नै भनिसके हामीले कुनै तरफ भ्रष्ट गरिन्न हाम्रो चाहिँ पञ्चतत्त्वलाई पूजा गरिन्छ हामीले पहिला चाहिँ जिजुवा जिजुतलाई पूजेर हामीले चाहिँ पञ्चतत्त्वलाई नियमा हौसिन्तिसा फुइलाई हामी 5 वटा पूजा गर्दछौँ र हामी चाहिँ यज्ञ लाम्ने कुनै पनि कार्यमा हामी यज्ञ लाम्दैनौँ यज्ञ लाएर रेखी लाएर हामी चाहिँ कुनै कार्यमा हामी चाहिँ होम हालेर कार्य गरिन्न हामी बिहा शुभ कार्यमा पनि केही पनि हामी होम हालिदैनौँ रेखी लगाउँछौँ रेखी पनि वास्तवमा हामी प्रकृति पूजा प्रकृतिबाटै टेको जस्तै हामी चाहिँ सबै पानीबाट नै हामीले चाहिँ थान बनाउन सकिन्छ हामीले होइन र हामी चाहिँ फुलबाट अब त्यस्तो प्राप्त भएछन् फुलबाटै हामी चाहिँ रेखी बना के अरे हामीले चाहिँ थान बनाइरहेका छौँ हामी त्यही पञ्चतत्त्वलाई पूजा गरिन्छ हामीले र आफ्नो विधि भनेको विधि छ अलग मृत्युको हाम्रो चाहिँ जन्मदेखि मृत्युसम्मको हाम्रो संस्कार अनुसारको विधि छन् अन्य विधिहरू पनि छन् त्यो विधि पढेर चाहिँ हामी पूजा गर्ने चाहिँ पञ्चतत्त्वलाई नै हो हामीले यो संस्कार र पूजाको पद्धतिमा प्रयोग गरिने हाम्रो अक्षता छ नि हजुर यो अक्षताको विषयमा चाहिँ यो रातो अक्षता र सेतो अक्षतामा अलिकति मत भिन्नता आए जस्तो लाग्छ त्यो विषयमा चाहिँ तपाईँको भनाइ के छ राय के छ हजुर यो त एकदम अनागेको प्रश्न उठाउनु भयो यसमा त म पनि अब यसै भन्न सक्दिनँ किनकि हामी जनजाति नै भएको हुनाले जनजातिमा रातो अक्षता चल्दैन भन्ने एउटा छ होइन अन्य जातिलाई नै तुलना गर्दाखेरि अन्य जातिले नै रातो टिका अक्षता लाउनुहुन्न र हाम्रो चाहिँ सेतै अक्षता हो र हामी अन्य जातिको हामी चाहिँ ब्राह्मण क्षेत्रीको समाजमा बसेर हामी चाहिँ रातो अक्षता युज गरिरहेका छौँ तर हामी चाहिँ जनजाति भएको कारणले हामी चाहिँ सेतो अक्षता हो राम्रो हाम्रो भनेपछि रातो अक्षता हाम्रो प्रयोगमा चाहिँ सकभर नलाउने अब प्रतिबन्धै गर्नु त मैले भन्दिनँ अब हाम्रो चाहिँ माथि स्तरको व्यक्तित्वले उहाँहरूले चाहिँ भन्नुपर्छ तर चाहिँ हाम्रो खास भन्दाखेरि सेतो अक्षता नै हो हाम्रो है शुभ